साथीहरु तपाईहरुलाई स्वागत छ। आज मैले सेट 6 लिएर आएको छु यस युट्युब च्यानलमा र तपाईहरुले पनि एकदमै ध्यान दिएर सुन्नु हुनेछ र यसलाई फेरि एकचोटी म कति मिलाउँछु भनेर चाहिँ आफुले टिपोट पनि गर्नु होला र आन्सरहरु पनि कति मिलेन भनेर तपाईहरु एकदमै आफुलाई चेक गर्न सक्नुहुनेछ र बाँकी सुरु गरौँ। नम्बर 1 मा छ द टोटल कस्ट अफ द प्रोजेक्ट इज। है टोटल कस्ट अफ द प्रोजेक्ट इज के हुन्छ? ए मा छ डाइरेक्ट कस्ट एन्ड आउटेज लस अफ प्रोजेक्ट, बी मा छ डाइरेक्ट कस्ट एन्ड ओभरहेड, सी मा छ डाइरेक्ट कस्ट एन्ड इन्डाइरेक्ट कस्ट, डी मा छ नन अफ एबभ। टोटल कस्ट अफ द प्रोजेक्ट है टोटल कस्ट अफ द प्रोजेक्ट भनेको डाइरेक्ट कस्ट र इन्डाइरेक्ट कस्ट दुईटै आउँछ है यसमा। टोटल कस्ट अफ द प्रोजेक्टमा चाहिँ कुनै पनि प्रोजेक्टको टोटल कस्ट भनेको डाइरेक्ट कस्ट र इन्डाइरेक्ट कस्ट दुईटै हुन्छ। त्यसै गरेर सी अप्सन राइट भयो यसको आन्सर चाहिँ 1 को। अब 2 नम्बरमा छ द अमाउन्ट सेभड एज डिप्रिसिएसन रिजर्भ फन्ड विल बी टर्म एज। है यो भनेको डिप्रिसिएसन रिजर्भ फन्ड चाहिँ एउटा सेभ गरिएको हुन्छ। यसलाई चाहिँ के टर्मले तलका अप्सनहरुमा दिए अनुसार कुनले बुझिन्छ भनेको छ हैन। अपरेटिङ कस्ट प्रॉफिट हैन, बी मा प्रॉफिट, सी मा चाहिँ लस, डी मा चाहिँ नन अफ एबभ छ। त्यसै गरेर चाहिँ यसको आन्सर कुन होला त? द अमाउन्ट सेभ एज अ डिप्रिसिएसन रिजर्भ फन्ड है सेभ एज अ डिप्रिसिएसन रिजर्भ फन्ड विल बी टर्म एज अ प्रॉफिटको रूपमा नभएर लसको रूपमा पनि नभएर त्यसै गरेर अपरेटिङ कस्ट कुनै पनि नभएर त्यसकोमा चाहिँ नन अफ एबभ हुन्छ। त्यसै गरेर हामी 3 नम्बर क्वेशन छ। 3 नम्बरमा चाहिँ हाम्रो द प्रोसेस अफ रिमुभल एन्ड लोडिङ अफ ब्रोकन रक पिसेस फ्रम अ टनल इज नोन एज। एकदमै है यो क्वेशन तपाईहरु ध्यान दिनु होला। द प्रोसेस अफ रिमुभल एन्ड लोडिङ अफ ब्रोकन रक पिसेस फ्रम अ टनल इज नोन एज। ए नम्बरमा छ मकिङ छ, बी मा छ फर पुलिङ छ, सी मा छ जम्पिङ छ, त्यसै गरेर डी मा छ बुस्टरिङ छ। है यसमध्ये चाहिँ को होला त साथीहरु? रिमुभल द प्रोसेस हो एउटा जुनले चाहिँ रिमुभल एन्ड लोडिङ अफ ब्रोकन रक पिसेस फ्रम अ टनल। कुनै पनि टनलमा चाहिँ रकका पिसहरु हुन्छन् तिनीहरुलाई चाहिँ रिमुभल गर्ने र लोडिङ गर्ने चाहिँ कोले गर्छ भन्दाखेरि मकिङ भन्नेले गर्छ है। एकचोटी तपाईहरु एकदम ध्यान दिएर सुन्नु होला। केही अप्ठ्यारो लाग्यो भने एकदमै यो चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ र सायद तपाईहरुलाई गुगलमा सर्च पनि गरेर चाहिँ यसका फर्महरु चाहिँ अथवा चाहिँ यस सम्बन्धी इन्फर्मेसन तपाईहरु लिन सक्नुहुनेछ। यहाँ टाइम अलि अभाव भएकोले चाहिँ फटाफटमा तपाईहरुलाई पनि। त्यसै गरेर चाहिँ 4 नम्बरमा छ लिस्ट स्टार्ट अफ एन एक्टिभिटी इज अलवेज। है लिस्ट स्टार्ट अफ एन एक्टिभिटी इज अलवेज। ए मा छ ग्रेटर देन और इक्वल टु लिस्ट इभन टाइम प्रिसिडिङ नोड, बी मा छ लेस देन और इक्वल टु लिस्ट इभन टाइम प्रिसिडिङ नोड, सी मा छ इक्वल टु लिस्ट इभन टाइम अफ प्रिसिडिङ नोड, त्यसै गरेर डी मा छ लेस देन लेटेस्ट इभेन्ट टाइम अफ प्रिसिडिङ नोड। है फोरमा के भन्न खोजेको हो भन्दाखेरि यसले लेटेस्ट स्टार्ट अफ एन एक्टिभिटी इज अलवेज के हुन्छ भनेको छ ग्रेटर देन और इक्वल टु लेटेस्ट इभेन्ट टाइम प्रिसिडिङ नोड हुन्छ है। ए अप्सन राइट हुन्छ यसमा। त्यसै गरेर 5 मा छ द प्रोभिजन फर एनुअल रिपेयर एन्ड मेन्टेनेन्स कस्ट अफ अ बिल्डिङ। है एनुअल रिपेयर एन्ड मेन्टेनेन्स कस्टको लागि बिल्डिङको लागि चाहिँ कति प्रोभिजन रहेको छ भनेको छ। त्यसै गरेर ए अप्सनमा छ 1 to 1.5% अफ क्यापिटल कस्ट, 2 to 4% है 5% अफ क्यापिटल कस्ट, त्यसै गरेर डी मा छ 10% अफ क्यापिटल कस्ट। 5 नम्बरको आन्सर कुन होला त साथीहरु? तपाईहरुलाई सबैलाई थाहा होला एनुअल रिपेयर र मेन्टेनेन्स कस्ट अफ द बिल्डिङ चाहिँ कति राखिन्छ भन्दाखेरि 1 देखि 1.5% अफ क्यापिटल कस्टको 1 देखि 1.5% चाहिँ राख्नुपर्ने हुन्छ प्रोभिजन रहेको छ। त्यसै गरेर 6 नम्बरमा आइसक्यो हामी द भोल्युम अफ सिमेन्ट मोटार 1:4 रिक्वायर्ड फर ब्रिक वर्क अफ सुपरस्ट्रक्चर पर क्युबिक मिटर इज। है पर क्युबिक मिटर सिमेन्ट निकाल्नु पर्ने छ त्यो मोटारको हो जुन चाहिँ ब्रिक वर्कको हो 1:4 छ। यसमा ए अप्सनमा छ 0.26 क्युबिक मिटर, बी मा छ 0.35 क्युबिक मिटर, सी मा छ 0.4 क्युबिक मिटर, डी मा छ 0.5 क्युबिक मिटर। त्यसै गरेर यसको आन्सर कुन होला त? एकचोटी क्याल्कुलेट गर्नुहोस् त तपाई। यसमा चाहिँ आन्सर चाहिँ 0.35 क्युबिक मिटर हुन्छ। तपाईहरु यो चाहिँ क्याल्कुलेसन गर्न आउँछ होला मोटार, किनकि सुरुमा चाहिँ मोटारलाई चाहिँ यसको के गर्नु पर्यो त? क्वान्टिटी 1 पर क्युबिक मिटर क्वान्टिटी 1 क्युबिक मिटर छ, यसलाई ड्राई गर्नुपर्छ। ड्राई गरेर चाहिँ त्यसको चाहिँ यसको यो रेशियोले चाहिँ डिभाइड गरेर चाहिँ इन्टु कति हुन्छ 1 घन मिटरमा चाहिँ यसको घनत्व कति हुन्छ त्यसको डेन्सिटीले चाहिँ मल्टिप्लिकेसन गरेर चाहिँ यसको यसरी क्युबिक मिटर डाइरेक्ट यसको चाहिँ बोरामा निकाल्नलाई घनत्वले मल्टिप्लाई गरेर चाहिँ केजीमा आउँछ हैन। केजीमा आएर त्यसलाई चाहिँ बोरा जस्तो 30 बोरा मानिन्छ त्यो 30 बोरालाई चाहिँ मल्टिप्लाई गर्ने बोरामा आउँछ, केजीमा नि आइहाल्छ। तर यो क्युबिक मिटर चाहिँ डाइरेक्ट तपाईहरु निकाल्न सक्नुहुन्छ है साथीहरु। 0.35 है बी अप्सन हो यसको चाहिँ। 7 नम्बर छ बम्स आर प्रोभाइडेड इन क्यानल इफ दिज आर। है बम्स भनेको प्रोभाइड क्यानलमा प्रोभाइड गरिन्छ थाहै छ तपाईहरुलाई। दिज आर ए मा छ फुल्ली एक्सकाभेसन, बी मा छ पार्शियली इन एक्सकाभेसन एन्ड पार्शियली इन इम्ब्याङ्कमेन्ट, सी मा छ फुल्ली इन इम्ब्याङ्कमेन्ट,
डीमा छ अल अफ एबभ है। क्यानलमा राखिने बम्स चाहिँ के हो त भन्दाखेरि यसको पार्शियली नि एक्साभेसन पार्शियली नि इम्ब्याकमेन्ट हुन्छ है। बी अप्सन राइट हुन्छ। अब त्यसै गरेर 8 नम्बरमा आइसकेको छु डिप्रेसन अफ भ्यालु। एकचोटि फेरि सुन्नु होला, डिप्रेसन अफ भ्यालु इज इक्वल टु एमा छ कस्ट प्लस स्क्रप भ्यालु, बीमा छ कस्ट प्लस मार्केट भ्यालु, सीमा छ कस्ट माइनस स्क्रप भ्यालु, डी भनेको नन अफ एबभ रहेको छ यसमा। यसै गरेर चाहिँ यसको आन्सर कुन होला त? डिप्रेसन। यसमा चाहिँ कुनै पनि होइन है यो मध्ये। त्यसै गरेर 9 नम्बरमा छ द नम्बर अफ भेहिकल्स पासिङ एट अ पोइन्ट अन हाइवे इन युनिट टाइम इज नोन एज। टाइम पिरियडमा भेहिकल पास गर्छ भने एउटा पोइन्टलाई नम्बर अफ भेहिकल पासिङ गर्छ भने त्यो चाहिँ के होला त? ट्राफिक क्यापासिटी होला कि ट्राफिक भोल्युम होला कि ट्राफिक डेन्सिटी होला कि अल अफ एबभ होला साथीहरु? यो चाहिँ पर युनिट टाइम दिएको छ भने यसमा चाहिँ ट्राफिक क्यापासिटी हुन्छ है। ए अप्सन राइट हुन्छ यसमा। त्यसै गरेर चाहिँ 10 नम्बरमा छ इन केस अफ मल्टिलेन रोड ओभरटेकिङ इज जनरली परमिटेड फ्रम। है ओभरटेकिङ इज जनरली परमिटेड फ्रम भनेको छ 10 नम्बरमा। मल्टिलेन रोडमा चाहिँ ओभरटेकिङ परमिटेड गरेको हुन्छ जनरली भनेको छ केमा गरेको हुन्छ भनेको छ फ्रम लेफ्ट साइड एमा छ, बीमा चाहिँ राइट साइड, सीमा छ बोथ साइड, डीमा छ एनी अफ देम जुनसुकै मानिराख्दा हुन्छ। यसमा चाहिँ मल्टिलेन रोडमा चाहिँ ओभरटेकिङ चाहिँ जनरली परमिटेड भनेको चाहिँ कहाँ हुन्छ भन्दाखेरि लेफ्ट साइड र राइट साइड दुवै भागमा चाहिँ परमिटेड। त्यो चाहिँ तपाईको ओभरटेकिङ गर्न पाइँदैन है। लेफ्ट र राइट साइड मल्टिलेन रोडमा चाहिँ गर्न पाइँदैन किनकि त्यो चाहिँ दुर्घटनाले हुन सक्छ भने तपाईहरुलाई थाहा नै छ है। अब डेड लोड। यसै गरेर 11 नम्बर क्वेशनमा छ डेड स्लो इज भनेको छ है। डेड स्लो भनेको के हो? इज भनेको छ रेगुलेटरी साइन हो कि वार्निङ साइन हो कि इन्फर्मेटरी साइन हो कि नन अफ एबभ हो? यो चाहिँ हाइवेबाट ल्याइएको क्वेशन हो है। हाइवेको क्वेशन हो भन्न सकिन्छ यसलाई। रेगुलेटरी साइन हो है। डेड स्लो भनेको चाहिँ रेगुलेटरी साइन भनिन्छ। त्यसै गरेर चाहिँ 12 नम्बर क्वेशनमा आइसकेको हामी अ रोड साइन इज जनरली इन्स्टल एबभ द ग्राउन्ड एट द हाइट अफ। रोड साइन जस्तो विभिन्न किसिमका साइन बोर्डहरू रोडको देखाइएको हुन्छ हैन, तिनीहरू जनरली इन्स्टल एबभ द ग्राउन्ड भन्दा कति हाइटसम्म चाहिँ राखिएको हुन्छ अथवा इन्स्टल गरिएको हुन्छ भनेको छ। बीमा एमा दिएको छ 2.75 मिटर टु 2.8 मिटर दिएको छ, बीमा छ 2.95 मिटर टु 3 मिटर दिएको छ, त्यसै गरेर सीमा 3.15 मिटर टु 3.5 मिटर दिएको छ र डीमा चाहिँ मोर देन 3.5 मिटर छ है। रोड साइन चाहिँ साइन बोर्डहरू अथवा रोड साइन जनरली इन्स्टल एबभ द ग्राउन्ड एट द हाइट अफ 2.75 टु 2.8 मिटरसम्म चाहिँ राख्नुपर्ने हुन्छ र राखेको हुन्छ है। विच अफ द साल्ट प्रेजेन्ट द वाटर इज हार्मफुल फर कल्टिभेसन पर्पसेस है। 13 नम्बरमा छ फेरि तपाईहरुलाई म फेरि दोहोऱ्याउँछु यसलाई। 13 नम्बरको क्वेशन हो विच अफ द साल्ट प्रेजेन्ट इन द वाटर है। वाटरमा विच अफ द साल्ट प्रेजेन्ट इज हार्मफुल फर कल्टिभेसन पर्पसेस भनेको छ। एमा छ सोडियम कार्बोनेट, बीमा छ क्याल्सियम सल्फेट, सीमा छ पोटासियम सल्फेट, डीमा छ नन अफ एबभ। यसमा कुन होला त? यसमा चाहिँ कुनै पनि होइन है। सोडियम कार्बोनेट पनि होइन, क्याल्सियम सल्फेट पनि हुन्छ, पोटासियम सल्फेट पनि होइन। यी कसैले पनि नन अफ एबभ हुन्छ यसमा चाहिँ हार्मफुल गर्दैन। त्यसै गरेर 14 नम्बरमा छ द बेड अफ द क्यानल इज लोयर इन केस अफ। बेड अफ द क्यानल इज लोयर इन केस अफ तल केसहरु दिएको छ। एमा क्यानल साइफन, बीमा लेभल क्रसिङ दिएको छ, सीमा चाहिँ साइफन एक्विडक्ट दिएको छ, डीमा चाहिँ अल अफ एबभ दिएको छ। कुन होला त साथीहरु? बेड अफ द क्यानल इज लोयर इन केस अफ क्यानल साइफन हुन्छ है। बेड अफ द क्यानल चाहिँ लोयर्ड हुन्छ कस्तो केसमा भन्दाखेरि क्यानल साइफन भएको अवस्थामा। 15 मा छ विच अफ द फलोइङ सोइल हैज लिस्ट पर्मेबिलिटी भनेको छ। एमा छ क्ले, सिल्ट, बीमा, सीमा ग्रेभल, डीमा स्यान्ड दिएको छ। लिस्ट पर्मेबिलिटी कसको हुन्छ त? तपाईहरुलाई थाहै छ क्लेको हुन्छ। 16 मा छ अर्थक्वेक फोर्स एक्टिङ अन अ ग्रेभिटी ड्याम इज। अर्थक्वेक फोर्स एक्टिङ अन अ ग्रेभिटी ड्याम। अर्थक्वेक फोर्सले चाहिँ यो ग्रेभिटी ड्याममा चाहिँ कस्तो चाहिँ फोर्स एक्ट गर्छ भनेको छ। एमा छ रिड्युसेस द सेल्फ वेट अफ द ड्याम, बीमा छ इन्क्रिज द अपलिफ्ट फोर्सेस अन द बेस अफ द ड्याम, सीमा छ इन्क्रिज द होरिजोन्टल वाटर प्रेसर अन द ड्याम, डीमा छ नन अफ एबभ। यसले अर्थक्वेक फोर्स एक्टिङ अन अ ग्रेभिटी ड्याम इज इन्क्रिज द होरिजोन्टल वाटर प्रेसर अन द ड्याम गर्छ है। होरिजोन्टल वाटर प्रेसरलाई चाहिँ इन्क्रिज गर्छ भनेको एउटा ड्याम छ भने त्यसलाई चाहिँ ग्रेभिटी ड्याम छ भने त्यहाँ अर्थक्वेक फोर्स लाग्यो भने त्यो चाहिँ यसरी होरिजोन्टली चाहिँ प्रेसर त्यसको वाटरले दिने प्रेसर चाहिँ इन्क्रिज हुन्छ भनेको यसमा चाहिँ। 17 नम्बर क्वेशन छ ऱ्यापिड साइन फिल्टर क्यान रिमुभ टर्बिडिटी फ्रम द वाटर अप टु एन एक्सटेन्ट अफ है। ऱ्यापिड साइन फिल्टरले चाहिँ वाटरको टर्बिडिटी चाहिँ कतिसम्म चाहिँ रिमुभ गर्न सक्छ भनेको छ। एमा छ 15 देखि 25 ppm, बीमा छ 25 देखि 35 ppm, सीमा छ 35 देखि 40 ppm र डीमा छ 40 देखि 50 ppm। कति गर्ला त साथीहरु? यसमा चाहिँ 35 देखि 40 ppm गर्छ है टर्बिडिटी चाहिँ। सोलो स्यान्डले चाहिँ कति गर्थ्यो? 60 ppm गर्छ है सोलो स्यान्डले चाहिँ, र यो ऱ्यापिडले चाहिँ 35 देखि 40 ppm गर्छ है।
त्यसै गरेर 18 नम्बरमा छ द अलम when mixed with the water as a coagulant A मा छ does not affect pH value of water, decrease the pH value of water B मा छ, C मा चाहिँ increase pH value of water, D मा चाहिँ none of above छ है 18 नम्बरमा। यदि अलम एज अ कोगुलेन्ट को रूपमा चाहिँ वाटरमा मिक्स गर्यो भने चाहिँ यसले के गर्छ भन्दाखेरि pH भ्यालु को चाहिँ वाटरमा चाहिँ डिक्रिज गरिदिन्छ के pH भ्यालुलाई चाहिँ। त्यसै गरेर 19 नम्बरमा छ द म्याक्सिमम परमिसिबल क्लोरिन कन्टेन्ट फर पब्लिक सप्लाइज शुड बी बिट्विन A मा छ 0.12 0.2 ppm, त्यसै गरेर 0.3 to 0.4 B मा छ 1.2 देखि 4 ppm, C मा छ 6.5 to 8 ppm चाहिँ D मा छ है। यसले के भन्यो भन्दाखेरि म्याक्सिमम परमिसिबल क्लोरिन कन्टेन्ट फर पब्लिक सप्लाइज, पब्लिक सप्लाईको लागि जस्तो पानीमा चाहिँ पब्लिक सप्लाई गरेको हुन्छ त्यसमा चाहिँ म्याक्सिमम परमिसिबल क्लोरिन कन्टेन्ट कति हुनुपर्छ भनेको छ। यसमा चाहिँ 0.1 to 0.2 ppm हुनु पर्यो, ए इज राइट आन्सर। त्यसै गरेर बीमा छ डिजल्भ इम्प्युरिटिज कन्सिस्ट अफ, डिजल्भ इम्प्युरिटिज कन्सिस्ट अफ भन्ने क्वेसन छ। ए मा छ ब्याक्टेरिया, बी मा आइरन, सी मा साल्ट, डी मा चाहिँ फंगी छ। डिजल्भ इम्प्युरिटिज कन्सिस्ट अफ के होला त आइरन हुन्छ है। इम्प्युरिटिज डिजल्भ इम्प्युरिटिज चाहिँ आइरनले गर्दाखेरि आउँछ। 21 मा छ प्रिन्सिपल प्लेन्स आर सब्जेक्टेड टु, प्रिन्सिपल प्लेन्स आर सब्जेक्टेड टु ए मा छ नर्मल स्टेसिस ओन्ली, बी मा छ टेन्जेन्टियल स्टेसिस ओन्ली, सी मा छ नर्मल स्टेसिस एज वेल एज टेन्जेन्टियल स्टेसिस, डी मा छ नन अफ एबभ। 21 नम्बर छ जुन प्रिन्सिपल प्लेन आर सब्जेक्टेड टु चाहिँ नर्मल स्टेसिस ओन्ली हुन्छ है। यो चाहिँ थ्योरीबाट आएको क्वेसन हो, तपाईहरुले कुनै कुनै अब्जेक्टिभ बुकहरुमा चाहिँ पनि देख्न सक्नुहुनेछ। त्यसै गरेर चाहिँ 22 नम्बर क्वेसन छ। 22 नम्बरमा के छ भन्दाखेरि द क्रिपिङ लोड फर्मुला है, युलर्स फर्मुला भन्ने छ नि त्यसले चाहिँ क्रिपिङ लोड चाहिँ निकाल्छ है। क्रिपिङ लोड फर्मुला व्हिच हैव वन साइड वन एन्ड आर फिक्स्ड हैन एन्ड अदर आर फ्री भनेको छ। क्रिपिङ लोड फर्मुला निकाल्छ एक साइड चाहिँ फिक्स गरेछ अर्कोलाई फ्री, र चाहिँ यस्तो किसिमकोलाई कुन फर्मुलाले मेल खान्छ भनेर यसले सोध्न खोजेको। पाई स्क्वायर ए अपन एल स्क्वायर चाहिँ ए मा छ, पाई स्क्वायर ए अपन 4l स्क्वायर चाहिँ बी मा छ, पाई 4 पाई स्क्वायर ई आई अपन एल स्क्वायर छ। त्यसै गरेर डी मा चाहिँ 2 पाई स्क्वायर ई आई अपन एल स्क्वायर छ है। यसको एकदम सर्टकट आइडिया छ। एउटा जस्तो वन इन फिक्स्ड र अर्को फ्री भयो भने यसको चाहिँ लेन्थ बढ्ने हुन्छ है। यसको लेन्थ बढ्छ र के हुन्छ भन्दाखेरि एउटा लेन्थ छ भने जस्तो एल लेन्थको अब्जेक्ट छ भने एउटा त्यो अब्जेक्टलाई चाहिँ तपाईको वन इन फिक्स्ड र अदर फ्री भएर तपाईले लोड एप्लाई गर्ने हो भने माथिबाट त्यसको चाहिँ लम्बाइ चाहिँ डबल हुने गर्दछ क्या। त्यो भएर जस्तो यसको मेन युलर्स फर्मुला भने पाई स्क्वायर ए पनि एल स्क्वायर हो। एल स्क्वायरमा चाहिँ 12 राख्दाखेरि तल 4l स्क्वायर भयो, त्यही भएर बी आन्सर हुन आयो है 22 को नम्बरको चाहिँ। त्यसै गरेर 23 नम्बर छ। 23 नम्बरमा द रेट अफ चेन्ज अफ डिफ्लेक्सन, डिफ्लेक्सनको रेट अफ चेन्ज हुँदाखेरि के होला त। रेट अफ चेन्ज अफ डिफ्लेक्सन भनेको जहिले पनि स्लोप हुन्छ है। एकदमै यहाँबाट तपाईहरुलाई म 4वटा अप्सनको आन्सर भनिदिन्छु। स्लोप हुन्छ, स्लोपको रेट अफ चेन्ज भयो भने बेन्डिङ मोमेन्ट हुन्छ, बेन्डिङ मोमेन्टको रेट अफ चेन्ज भयो भने शियर फोर्स हुन्छ, शियर फोर्सको चाहिँ रेट अफ चेन्ज भयो भने इन्टेन्सिटी अफ लोड हुन्छ। यदि चाहिँ तपाईको स्लोप रेट अफ चेन्ज भयो भने काइनेर कर्भेचर पनि भनिन्छ। यसले कर्भेचर भनेको पनि बेन्डिङ मोमेन्ट हो। त्यसै गरेर 24 नम्बर छ फ्याक्टर अफ सेफ्टी फर डक्टाइल मटेरियल है। फ्याक्टर अफ सेफ्टी फर डक्टाइल मटेरियल अल्टिमेट स्ट्रेस अपन वर्किङ स्ट्रेस, एल्ड स्ट्रेस अपन वर्किङ स्ट्रेस, इफेक्टिभ लेन्थ अपन लिस्ट रेडियस गाइरेसन, नर्मल स्ट्रेस अपन भोल्युमेट्रिक स्ट्रेन है। 24 नम्बरमा फ्याक्टर अफ सेफ्टी सोधेको छ। तपाई यो ए र बी मा चाहिँ कन्फ्युज हुनुहुन्छ होला त्यसमा चाहिँ, तर यहाँ डक्टाइल मटेरियल भनेको छ। डक्टाइल मटेरियलको चाहिँ फ्याक्टर अफ सेफ्टी चाहिँ कति हुन्छ भन्दाखेरि एल्ड स्ट्रेस अपन वर्किङ स्ट्रेस हुन्छ है। किनकि डक्टाइल मटेरियल चाहिँ एल्ड स्ट्रेसमा एल्ड स्ट्रेसमा गइसकेपछि मात्र फेलियर हुन्छ क्या, अथवा चाहिँ एल्ड स्ट्रेससम्म चाहिँ हुन्छ। तर चाहिँ ब्रिटल मटेरियल चाहिँ अल्टिमेट स्ट्रेससम्म मात्र भएकोले त्यो भएर अल्टिमेट स्ट्रेस अपन वर्क स्ट्रेस भनेको चाहिँ फ्याक्टर अफ सेफ्टी चाहिँ ब्रिटल मटेरियलको है। त्यो फर्मुला चाहिँ तपाईहरु एकदम ध्यान दिनु होला। 25 नम्बरमा छ स्विलिङ अफ पेन फिल्म रिजल्टिङ इन लस अफ एडेन्सन इफ इट इज ड्यू टु है। स्विलिङ अफ पेन फिल्म स्विलिङ केले गर्छ भन्दाखेरि ए छ फ्ल्याकिङ, बी मा छ क्रैकिङ, सी मा छ क्रिपिङ पिलिङ, त्यसै गरेर डी मा छ ब्लिस्टरिङ है। यसको आन्सर के हुन्छ भने स्विलिङ अफ पेन फिल्म रिजल्टिङ इन लस अफ एडेन्सन इफ इट इज ड्यू टु द ब्लिस्टरिङ भन्छ यो चाहिँ ध्यान दिनु होला। त्यसै गरेर चाहिँ क्रैकिङ केले हुन्छ, फ्ल्याकिङ केले हुन्छ, यो मेटेरियलको प्रोपर्टिजहरु त्यहाँ पेन्टमा गएर हेर्दिनु होला। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, जुनसुकैबाट पनि सोध्न सक्छ है। 26 मा चाहिँ स्पोन्जी सोलन मास ओभर द सर्फेस अफ ब्रिक ड्यू टु एक्सेस कार्बोनेसियस म्याटर एन्ड सल्फर इन क्ले है। स्पोन्जी सोलन मास ओभर द सर्फेस अफ ब्रिक ड्यू टु एक्सेस कार्बोनेसियस म्याटर एन्ड सल्फर है। ड्यू टु एक्सेस कार्बोनेसियस म्याटर एन्ड सल्फर इन अ क्ले भयो भने के हुन्छ त। ए मा छ चुप्स, बी मा छ ब्लोटिङ, सी मा छ ल्यामिनेसन, डी मा छ ब्ल्याक कोड। यो चाहिँ 26 नम्बरको क्वेसन हो। यसमा चाहिँ ब्लोटिङ हुन्छ है। स्पोन्जी सोलन मास ओभर द सर्फेस अफ ब्रिक, ब्रिकको माथि चाहिँ स्पोन्जी सोलन मास
आउँछ हैन। के कारणले आउँछ भन्दा यो बढी मात्रामा कार्बोनेटेड म्याटर र सल्फर इन क्लेमा चाहिँ कार्बोनेटेड म्याटर र सल्फर मिक्स बढी मात्रामा भएको छ भने एक्सेसमा भएको छ भने त्यो भएर चाहिँ यसो ब्लोटिङ हुन आउँछ। ब्लोटिङ द पेन्ट 27 नम्बरमा छ द पेन्ट व्हिच इज युज्ड एज द रेडिएटर है। द पेन्ट व्हिच इज युज्ड एज द रेडिएटरको रूपमा कुन गरिन्छ त एल्युमिनियम पेन्ट हो एमा छ। बीमा चाहिँ सिलिसियस पेन्ट हो हैन है। त्यसै गरेर डीमा छ सिमेन्ट एन्ड इमल्सन पेन्ट हो हैन है। डीमा चाहिँ ब्रोन्ज पेन्ट। त्यसै गरेर यसमा चाहिँ तपाईलाई रेडिएटरको रूपमा चाहिँ ब्रोन्ज पेन्टमा डी अप्सन चाहिँ राइट हो है। यसमा सेलुलोज भनेको के हो त एयरक्राफ्टहरुमा लगाउने पेन्टहरु है। त्यसै गरेर साथीहरु हामी 28 नम्बरमा पुगेका छौं। द एक्सेस अफ एलिमेन्ट व्हिच कजेस द ब्रिक इज मेल्ट एन्ड लस इट्स शेप। त्यस्तो तत्त्व जसले बढी भयो भने ब्रिकलाई चाहिँ मेल्ट नै गरिदिन्छ र त्यसको शेप लस गराइदिन्छ। त्यो भनेको कुन हो भन्दाखेरि तपाईहरुलाई यसको एउटामा चाहिँ लाइम दिएको छ, बीमा अल्कालिज दिएको छ, सीमा चाहिँ एलुमिना दिएको छ, डीमा चाहिँ सिलिका दिएको छ। त्यसले जुन चाहिँ एलिमेन्ट चाहिँ बढी भयो भने चाहिँ ब्रिकको शेप पनि हो लस गराइदिन्छ र मेल्ट पनि गराइदिन्छ। त्यस्तो भनेको चाहिँ सिलिका हो है। सिलिका बढी भयो भने त्यसको चाहिँ ब्रिकको चाहिँ मेल्ट र लसेस शेप गराइदिन्छ। त्यसै गरेर चाहिँ अब्स्टेकल 29 मा छ अब्स्टेकल टु रेन्जिङ बट नट चेनिङ है। यो सर्वेको क्वेशन एकदम सजिलो छ हिल हुन्छ है। अब्स्टेकल टु चेनिङ बट नट रेन्जिङ भन्यो भने के होला त रिभर हुन्छ है। यसमा दुईटा क्वेशन र बोथ अब्स्टेकल टु रेन्जिङ एन्ड चेनिङ बोथ अफ भयो भने यसमा चाहिँ टल बिल्डिङ हुन्छ है। यसमा ध्यान दिनु होला। त्यसै गरेर 30 मा छ इट इज मोर डिफिकल्ट टु obtain गुड रिजल्ट while measuring horizontal distance by stepping। 30 मा छ इट इज मोर डिफिकल्ट टु obtain गुड रिजल्ट while measuring horizontal distance by stepping भयो भने ए मा छ डाउन हिल दिएको छ, बी मा छ इन लो अनन्डेसन दिएको छ, सी मा चाहिँ इन प्लेन एरिया दिएको छ, डी मा चाहिँ अप हिल दिएको छ। यसमा चाहिँ होरिजोन्टल डिस्टेन्स मेजरिङ बाइ स्टेपिङबाट गर्यो भने चाहिँ अप हिलमा चाहिँ यसले चाहिँ गुड रिजल्ट ल्याउँछ है। यसले अप हिलमा चाहिँ। त्यसै गरेर 31 नम्बरमा छ द अप्टिकल स्क्वायर इज बेस्ड अन द प्रिन्सिपल अफ अप्टिकल स्क्वायर इज बेस्ड अन द प्रिन्सिपल अफ ए मा छ रिफ्लेक्सन, बी मा छ रिफ्र्याक्सन, सी मा छ डबल रिफ्र्याक्सन, डी मा छ डबल रिफ्लेक्सन। 31 नम्बरको छ फेरि म भन्छु अप्टिकल स्क्वायर इज बेस्ड अन द प्रिन्सिपल अफ कुन होला त डबल रिफ्र्याक्सन हुन्छ है। एकदमै ध्यान दिनु होला। अप्टिकल स्क्वायरलाई चाहिँ डबल रिफ्र्याक्सनको प्रिन्सिपलमा आधारित भएर चाहिँ राखेको हुन्छ। तर 32 नम्बरमा छ 32 नम्बर द सर्फेस अफ जीरो एलिभेसन अराउन्ड द अर्थ व्हिच इज स्लाइटली इरेगुलर एन्ड कर्व इज नोन एज ए मा छ मिन्स लेभल, बी मा छ जियोइड सर्फेस, सी मा छ लेभल सर्फेस, डी मा छ होरिजोन्टल सर्फेस। 32 नम्बर द सर्फेस अफ जीरो एलिभेसन अराउन्ड द अर्थ हैन व्हिच इज स्लाइटली इरेगुलर एन्ड कर्व इज नोन एज द जियोइड सर्फेस हुन्छ है। त्यसलाई चाहिँ स्लाइटली इरेगुलर एन्ड कर्व इज नोन एज जियोइड सर्फेस। त्यसै गरेर 33 नम्बर छ द भिस्कोसिटी अफ लिक्विड भ्याराइज विथ द टेम्परेचर। भिस्कोसिटी चाहिँ टेम्परेचरसँग चाहिँ के होला त इन्डाइरेक्टली प्रोपोर्सनल हुन्छ है। एकदमै सोधिएको क्वेशन हो है त्यो चाहिँ। 34 नम्बर छ द कन्टिन्युटी इक्वेसन है। द कन्टिन्युटी इक्वेसन ए मा छ एक्सप्रेस द रिलेसनशिप बिट्विन वर्क एन्ड एनर्जी, बी मा छ रिलेट द मोमेन्टम पर युनिट भोल्युम 2 पोइन्ट अफ स्ट्रिमलाइन, सी मा छ रिलेट मास रेट अफ फ्लो अलोङ द स्ट्रिमलाइन, डी मा छ रिक्वायर्स दैट्स न्यूटन्स सेकेन्ड ल अफ मोसन, बी सेटिस्फाइज एट एभ्री पोइन्ट इन फ्लुइड। 34 नम्बरमा कन्टिन्युटीले के गर्ला साथीहरु यसले चाहिँ के गर्छ भन्दाखेरि रिलेट्स द मोमेन्टम पर युनिट भोल्युम 2 पोइन्ट अफ स्ट्रिमलाइन है। यसले चाहिँ 2 पोइन्ट अफ स्ट्रिमलाइनको चाहिँ मोमेन्टम पर युनिट भोल्युमको चाहिँ रिलेट्स गराइदिन्छ है। त्यसै गरेर 35 नम्बरमा छ द स्टेडी युनिफर्म फ्लो इज थ्रू अ स्टेडी युनिफर्म फ्लो इज थ्रू अ ए मा छ लङ पाइप एट डिक्रिजिङ रेट, बी मा छ लङ पाइप एट कन्स्टेन्ट रेट, सी मा छ लङ पाइप एट इन्क्रिजिङ रेट, डी मा छ नन अफ एबभ। स्टेडी युनिफर्म फ्लो इज थ्रू अ लङ पाइप एट कन्स्टेन्ट रेट हुन्छ। स्टेडी पनि छ युनिफर्म फ्लो पनि छ। त्यही भएर चाहिँ यसले फ्लो चाहिँ स्टेडीले के भन्छ भन्दाखेरि युनिफर्मले चाहिँ प्रत्येकले चाहिँ युनिफर्म फ्लो गराइदिन्छ है। त्यसै गरेर 36 नम्बरमा छ अ प्रोफाइल द प्रोफाइल अफ राइजिङ वाटर on the upstream side of a dam is called है। the profile of rising water on the upstream side of the dam is called A मा छ बैक वाटर कर्व, बी मा छ फोर्ड वाटर कर्व, डी मा छ नर्मल, सी मा छ नर्मल वाटर कर्व, डी मा छ all of above। अब द राइजिङ वाटर on the upstream side of the dam है कुनै पनि ड्यामको अपस्ट्रिम साइडमा चाहिँ वाटरको प्रोफाइल चाहिँ राइजिङ देखेको छ भने त्यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि बैक वाटर कर्व हुन्छ है। त्यो बैक वाटर कर्व यो सी मा देख्न सक्छौं हामी यसको चाहिँ। त्यसै गरेर 37 छ
37 नम्बरमा द रूफ सुइटेबल फर लार्ज एसेम्ब्ली हल विल बी अ रूफ सुइटेबल फर लार्ज एसेम्ब्ली हल विल बी अ एमा छ कपल ट्रस, बीमा छ आरसीसी फ्ल्याट रूफ, सीमा छ सेल्फ रूफ, त्यसै गरेर डीमा छ एन्टिक्लास्टिक रूफ। 37 नम्बरको आन्सर कुन होला त? सुइटेबल फर लार्ज एसेम्ब्ली है रूफ चाहिँ सेल रूफ हुन्छ है, त्यसमा चाहिँ सेल सेल गरेर बनाएको हुन्छ हैन त्यसलाई चाहिँ। त्यसै गरेर चाहिँ 38 मा छ द डेभलपमेन्ट अफ वान और मोर लोकल स्वेलिङ अन द फिनिस्ड प्लास्टर सर्फेस इज कल्ड। एमा छ फर्मिङ, बीमा छ स्वेलिङ, सीमा छ बोइलिङ, डीमा छ ब्लिस्टरिङ। 38 मा चाहिँ डेभलपमेन्ट अफ वान और मोर लोकल स्वेलिङमा चाहिँ अन द फिनिस्ड प्लास्टर सर्फेस भनेको चाहिँ यो भनेको ब्लिस्टरिङ हो है, एकदमै ध्यान दिनु होला। त्यसै गरेर 39 नम्बरमा पुगिसक्यो हामी। इन अ थ्री कोट प्लास्टरिङ गरेको छ द थर्ड कोट इज नोन एज। थर्ड कोटलाई के नामले भनिन्छ भनेको छ? एउटा चाहिँ पेरिफेरल कोट, बीमा चाहिँ सेटिङ कोट, सीमा बोन्डिङ कोट, डीमा चाहिँ फ्लोटिङ कोट। 39 को चाहिँ पेरिफेरल कोट हो है, यो चाहिँ 3 कोट प्लास्टर गर्नु पर्यो भने थर्ड कोट इज नोन एज पेरिफेरल कोट हो। डीमा छ इन अ मल्टी स्टोरी गभर्नमेन्ट बिल्डिङ द फ्लोर हाइट इज रेस्ट्रिक्टेड टु। कुनै पनि सरकारी भवनहरु चाहिँ मल्टी स्टोरेज बनाउनु पर्यो भने द फ्लोर हाइट कतिसम्म हुनुपर्छ? एकदमै तपाईहरुलाई एमा दिएको छ 2 मिटर, बीमा छ 2.4 मिटर, सीमा छ 3.4 मिटर, डीमा छ 4.2 मिटर। 40 नम्बर क्वेशनमा यो चाहिँ 3.5 मिटर हुन्छ है, भनेको यहाँ चाहिँ 3.4 मिटर छ, त्यसलाई चाहिँ हामी मान्न सक्छौं 3.4 मिटर। 41 मा छ इन अ रेसिडेन्शियल बिल्डिङ द हाइट अफ द बाथरुम शुड नट बी लेस देन। रेसिडेन्शियल बिल्डिङमा हाइट अफ द बाथरुम चाहिँ कति भन्दा कम हुनु भएन, 2 मिटर, 2.4 मिटर, 3 मिटर, 3.6 मिटर भनेर दिएको छ। यसको लागि चाहिँ हामी प्र्याक्टिकली हामी 2.4 मिटर हैन त रेसिडेन्शियल बिल्डिङमा चाहिँ त्यो भन्दा कम हुनु भएन है, 2.4 मिटर भन्दा कमको हाइटको टोयलेट हुनु भएन। त्यसैले 42 नम्बरको छ द पर्सेन्टेज मिनिमम रेन्फोर्समेन्ट अफ द ग्रस सेक्सनल एरिया इन अ स्ल्याब है। ग्रस सेक्सनल एरिया इन अ स्ल्याब भनेको छ है मिनिमम रेन्फोर्समेन्ट। एमा छ 0.1%, बीमा छ 0.12%, सीमा छ 0.15%, डीमा चाहिँ 0.18% छ है 42 नम्बरको। क्रस सेक्सनल एरिया इन स्ल्याबको चाहिँ मिनिमम पर्सेन्टेजमा हेर्दाखेरि मिनिमम चाहिँ 0.15% हुनु पर्यो है। त्यसै गरेर 42 नम्बर के 43 नम्बर द वेट अफ रेन्फोर्समेन्ट कंक्रीट इज जनरली टेकन एज। रेन्फोर्स कंक्रीटको चाहिँ वेट अझ युनिट वेट भनिन्छ हैन यसलाई, अथवा डेन्सिटी भनौं न, कति होला 2200 केजी पर मिटर क्यूब, 2300, 2400, 2500। 43 नम्बरको यो चाहिँ 2400 हुन्छ है, 2400 केजी पर मिटर क्यूब। त्यसै गरेर चाहिँ 44 नम्बर छ द स्टील जनरली युज्ड इन आरसीसी कोलम शैल नट बी लेस देन। द स्टील जनरली युज्ड इन आरसीसी कोलम शैल नट बी लेस देन के भन्दा कम हुनु भएन भनेको छ। एमा छ स्टेनलेस, बीमा छ माइल्ड स्टील, सीमा छ हाई कार्बन स्टील, डीमा छ हाई टेन्सन स्टील। 44 नम्बरको चाहिँ हामी हाई टेन्सन स्टील भन्दा चाहिँ कमको प्रयोग गरिन्न है। त्यसै गरी फ्याक्टर अफ सेफ्टी अफ स्लोप इज डिफाइन्ड एज है। फ्याक्टर अफ सेफ्टी अफ स्लोप इज डिफाइन्ड एज टोटल स्ट्रेसेस बाई इफेक्टिभ स्ट्रेस, रेसिस्टिङ मोमेन्ट बाई ओभरटर्निङ मोमेन्ट, सीमा छ ओभरटर्निङ मोमेन्ट बाई रेसिस्टिङ मोमेन्ट, डीमा छ शियर स्ट्रेस बाई नर्मल स्ट्रेस है। यसमा टोटल स्ट्रेस बाई इफेक्टिभ स्ट्रेस हुँदैन, त्यसै गरेर डी को शियर स्ट्रेस बाई नर्मल स्ट्रेस हुँदैन। अब यसमा कन्फ्युजन बी र सीमा छ रेसिस्टिङ मोमेन्ट बाई ओभरटर्निङ मोमेन्ट अथवा ओभरटर्निङ मोमेन्ट र रेसिस्टिङ। अब फ्याक्टर अफ सेफ्टीले के गर्छ भने स्लोप हो, स्लोपमा के गर्छ भन्दाखेरि 45 नम्बरको यसमा चाहिँ रेसिस्टिङ मोमेन्ट बाई ओभरटर्निङ मोमेन्ट गर्यो भने फ्याक्टर अफ सेफ्टी अफ स्लोप आउँछ। त्यसै गरेर चाहिँ 46 नम्बर छ अकॉर्डिंग टू आईएस कोड द परमिसिबल भ्यालु अफ टोटल सेटलमेन्ट अफ राफ्ट्स अन क्ले एन्ड स्यान्ड है। टोटल सेटलमेन्ट अफ राफ्ट्स अन क्ले एन्ड स्यान्ड आर कति हुन्छ भन्दाखेरि यसको 40 mm चाहिँ क्लेमा हुन्छ र 65 mm स्यान्डमा हुन्छ है। यो चाहिँ आईएस कोडहरु अब हामीहरु मजाले हेर्न सक्छौं। त्यसै गरेर 47 मा छ मेकानिकल वेदरिङ अफ सोइल इज कज्ड बाइ। मेकानिकल वेदरिङ अफ सोइल इज कज्ड बाइ एमा छ पिरियोडिकल टेम्परेचर चेन्जेस, बीमा छ स्प्लिटिङ एक्सन अफ फ्लोइङ वाटर, सीमा छ स्प्लिटिङ एक्सन अफ आइस, डीमा छ अल अफ एबभ। मेकानिकल वेदरिङ केले गरिन्छ भन्दाखेरि टेम्परेचर यदि पिरियोडिकल टेम्परेचर चेन्जेस भयो भने, स्प्लिटिङ एक्सन अफ फ्लोइङ वाटर भयो भने, स्प्लिटिङ एक्सन अफ आइस भयो भने त्यसो गरेर अल अफ एबभ इज राइट आन्सर। 47 मा छ द स्पेसिफिक ग्राभिटी अफ स्यान्डी सोइल। स्पेसिफिक ग्राभिटी अफ स्यान्डी सोइल इज कति हुन्छ 2.7 है सिधै। त्यसै गरेर चाहिँ 49 छ ब्रिक लिन्टेल आर युज्ड व्हेन द स्प्यान इज। ब्रिकको लिन्टेल चाहिँ प्रयोग गरिन्छ त्यसको स्प्यान कति भन्दा कम हुनु पर्यो
लेस देन 2 मिटर, लेस देन 1 मिटर, लेस देन 3 मिटर, एनीथिङ सिन्स दे आर चिप, जतिसुकै राख्दा नि भयो, सस्तो भयो भनेर। यो चाहिँ लेस देन 1 मिटर है। ब्रेक लिन्टर आर युज्ड व्हेन द स्प्यान इज लेस देन 1 मिटर। त्यसै गरेर 50 छ, बियरिङ लाइन इज अल्सो नोन एज। बियरिङ लाइन भनेको अर्को नामले के भनिन्छ? म्याग्नेटिक बियरिङ, ट्रु बियरिङ, एजुमेट, रिड्युस्ड बियरिङ। के होला त साथीहरू? बियरिङ लाइन भनेको नै ट्रु बियरिङ हो है, ट्रु बियरिङ हो। बियरिङ लाइन इज अल्सो नोन एज ट्रु बियरिङ। यसै गरेर साथीहरू आजको तपाईँहरूलाई यो क्वेसन कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। त्यसै गरेर चाहिँ केही छुटेको छ भने यसमा चाहिँ कमेन्ट गरिदिनु होला र कुनै पनि सुझाव सल्लाह छ भने यसलाई चाहिँ तपाईँले सब्सक्राइब गरेर मलाई इमेल पनि गर्न सक्नुहुनेछ। हस् त, थ्याङ्क यू सुनिदिनु भएकोमा।